बाढी पहिरोजन्य जोखिमयुक्त देशको सूचीमा नेपाल विश्वकै 11औं स्थानमा पर्दछ। ग्रामीण अर्थतन्त्र चलायमान बनाउन तथा दुर्गम भूभागमा बसोबास गर्ने वर्गको लागि राज्यको सेवा सुविधामा सहजता ल्याउन ग्रामीण सडकको निर्माण अपरिहार्य छ। तर पर्याप्त अध्ययन र दीर्घकालीन गुरुयोजना बिना नै नेपालको पहाडी भूभागमा सडक निर्माण गरिँदा ठूलो वातावरणीय क्षति हुन पुगेको पाइन्छ। कमजोर र भिरालो प्रकृतिको चुरे तथा महाभारत पर्वत क्षेत्रका वनजङ्गल, मानव बस्ती र खेतीयोग्य जमिनलाई ठूलो असर पर्न गएको छ। काभ्रेपलाञ्चोक जिल्ला नेपालको बागमती प्रदेशमा अवस्थित एउटा पहाडी जिल्ला हो। जिल्लाको पूर्वी भेगमा अवस्थित चौरी देउराली गाउँपालिका। यहाँ पहिरोजन्य विपदका घटनाहरू पछिल्ला वर्षहरूमा बढ्दै गइरहेको पाइन्छ। पर्याप्त इन्जिनियरिङ र भौगर्भिक अध्ययन बिना नै निर्माण गरिने अधिकांश ग्रामीण सडकलाई यसको प्रमुख कारकको रूपमा लिन सकिन्छ, जसले गर्दा यहाँका गाउँ, बस्ती तथा खेतीयोग्य जमिन पनि जोखिममा पर्न गएका छन्। यसै यथार्थतालाई मध्यनजर गर्दै यसको न्यूनीकरणको लागि यसै वर्ष यहाँका 2 स्थानमा परीक्षणको रूपमा बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरी पहिरोको रोकथाम एवं व्यवस्थापन गरिएको छ। यहाँ प्रयोग भएका प्रविधिमा एक्सेलमा आधारित बायो इन्जिनियरिङ भिजुअल बेसिक फर एप्लिकेसन अर्थात् बायो इन्जिनियरिङ VBA टुलको प्रयोग गरिएको छ, जुन नेपालको सन्दर्भमा नौलो प्रविधि पनि मानिन्छ। नेपालको लागि उपयुक्त बायो इन्जिनियरिङ प्रविधि छनौटको लागि एकीकृत शहरी विकास केन्द्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रयत्न परियोजनाले यो VBA टुलको विकास गरेको छ। यो टुलको प्रयोगबाट कुनै पनि स्थानमा पहिरो नियन्त्रण तथा व्यवस्थापनका लागि के कस्तो बायो इन्जिनियरिङ प्रविधिको छनौट गर्न उपयुक्त हुन्छ सोको जानकारी पाउन सकिन्छ। असुरक्षित र विपद परेका क्षेत्रहरूको प्रारम्भिक साइट मूल्याङ्कन अनुसार सबैभन्दा उपयुक्त र कम लागत पर्ने बायो इन्जिनियरिङ प्रविधिहरूको सिफारिस गर्नका लागि यो टुल नवीन तथा प्रयोग मैत्री मानिन्छ। यो टुलबाट सही जानकारी पाउनको लागि केही महत्त्वपूर्ण साइट विशेषताहरू जस्तै भिरालोको लम्बाई, भिरालोको कोण, साइटको आर्द्रताको अवस्था, उचाइ लगायतका अन्य विभिन्न विशेषताहरूको मापन र लेखाजोखा गर्ने गरिन्छ। बायो इन्जिनियरिङ प्रविधि छनौटको लागि बनाइएको बायो इन्जिनियरिङ VBA टुलको बारेमा जानकारी गराउने उद्देश्यले प्रयत्न परियोजनाले सडक विभागका प्राविधिक कर्मचारीहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको थियो। हामीले सडक विभागमा बायो इन्जिनियरिङलाई रिभाइभल गर्न खोजेको हुनाले र यो उहाँले जुन यो टुल देखाउनु भएको छ, यो टुलले चाहिँ हाम्रो जोन हमेलले बनाएको हाम्रो म्यानुअल छ, त्यो म्यानुअलसित मोरलेस म्याचिङ पनि भएको देखिएको हुनाले यो चाहिँ एकदम सजिलो एप्लिकेसन हामीले हाम्रो वेबसाइटमा राखिदिएर सबै फिल्ड लेभलका साथीहरूले पनि सजिलैसित आफ्नो ठाउँबाट एप्लाई पनि गर्न सकिने जस्तो देखियो। एकदमै सिम्पल छ, अति सिम्पल छ। यो सिम्पल एप्लिकेसन चाहिँ त्यो किताब पढ्दै पनि नपर्ने, क्लिक गर्दा भरमा विदिन अ मिनट यो यसको एप्लिकेसन यो हुन्छ, अथवा यसको चाहिँ यो मेथड युज गर्दा हुन्छ, अथवा यसको सोल्युसन यो भनेर देखाउँछ यो मेथड यो सफ्टवेयरले। अनि त्यसो हुनाले यसलाई चाहिँ हामीलाई एप्लाई गर्न हामी सजिलो पनि हुने र फेरि उहाँले हामीलाई यो चिज दिनु पनि हुने र यसमा हाम्रो कुनै पनि यसमा कोही 5 पैसा हाम्रो खर्च पनि नहुने। यसै गरी प्रयत्न परियोजना कार्यान्वयन गरिएको चौरी देउराली गाउँपालिकाका प्राविधिक कर्मचारी तथा जनप्रतिनिधिहरूलाई समेत बायो इन्जिनियरिङ VBA टुलको प्रयोगद्वारा उपयुक्त बायो इन्जिनियरिङ प्रविधिको छनौट गर्ने तालिम कार्यक्रम सञ्चालन गरिएको थियो। यहाँका जनप्रतिनिधि तथा प्राविधिक कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने हेतुले सञ्चालन गरिएको यस तालिम पश्चात आगामी दिनमा कम लागत पर्ने बायो इन्जिनियरिङ प्रविधिको प्रयोगबाट आफ्नो समुदायमा विपद तथा
जोखिम न्यूनीकरणमा टेवा पुग्न जाने अपेक्षा गरिएको छ। अब यो पालिकामा चाहिँ जुन यो भिलिएको टुल सहितको चाहिँ प्रोग्राम आएको छ, यसमा हामी अत्यन्तै आभारी भएका छौँ र यो पाइलट प्रोजेक्टको चाहिँ रूपमा जुन ल्याउनु भएको छ, हामी तपाईँहरूसँग हामी स्थानीय चाहिँ श्रमिकहरूलाई कामको लागि पठाउँछौँ। यसमा सिक्ने कुरा हुन्छ र हामीले यसको लागि चाहिँ तपाईँहरूसँग समन्वय र सहकारी गरेर अन्त पनि बजेटिङको कुरामा पनि हामी समन्वय सहकारी गर्छौँ र चाहिँ हाम्रो गाउँ बस्ती यो पालिकाको पनि सबभन्दा धेरै पहिरोबाट जोखिम भएको वडा हो। त्यसैले हामी यो बायो इन्जिनियरिङ प्रोजेक्टलाई चाहिँ तलसम्म लगेर तपाईँहरूसँग सहकारी गरेर कार्यान्वयन गराउन चाहन्छौँ। यस परियोजनाले चौरे देउराली गाउँपालिकाका स्थानीय डकर्मी तथा कामदारहरूलाई बायो इन्जिनियरिङ सम्बन्धी 2 दिने तालिम कार्यक्रमको आयोजना गरेको थियो। यो यहाँ सिकाउने र तत्कालै गएर प्रयोगमा लैजाने, यसको प्रयोग पनि सँगसँगै हुने भएको हुनाले जसले सिक्न सहभागी हुनुहुन्छ मेसिनहरू होइन, उहाँहरूको सिप पनि अब प्रयोगमा आउने भयो, त्यहाँ नभएको कुरो पनि हुने भयो होइन, सिक्ने भयो थप चाहिँ। त्यो सँगसँगै चाहिँ जहाँ क्षति भइरहेको छ, क्षति हुने सम्भावना देखिएको छ होइन, एउटा त क्षति भएको ठाउँ, अर्को सम्भावित ठाउँहरू भयो, जोखिममा आउने ठाउँहरू, त्यसको रोकथामको निमित्त होइन यो बायो इन्जिनियरिङलाई सँगै राखेर जुन चाहिँ यो भूक्षय नियन्त्रणको कार्यक्रम छ, अगाडि बढिरहेको छ, यो असाध्यै फलदायी छ। सतही भूस्खलन बहाव नियन्त्रणको लागि भूजैविक इन्जिनियरिङ विधिहरू। बायो इन्जिनियरिङका विभिन्न प्रविधिहरूमध्ये जुटको जाली, 3 प्रकारका घाँस रोपण र कुलेसोलाई सतही भूस्खलन बहाव नियन्त्रणको लागि उपयुक्त मानिन्छ। सतही भूस्खलन बहाव नियन्त्रणको लागि पहिलो विधि हो बिरुवा सहितको जुट जाली। जुटको जाली अर्थात् जुट नेटिङ प्रविधिमा जुटको डोरी प्रयोग गरिन्छ। 45 देखि 60 डिग्रीसम्म भिरालो जमिन भएको ठाउँको पहिरो नियन्त्रणको लागि यो प्रविधि उपयुक्त हुन्छ। यसको लागि माटो सम्याएर करिब 50 देखि 100 सेन्टिमिटरको दूरीमा बाँसका किलाहरू गाडिन्छन्। किलाहरू जमिनको सतहबाट करिब 8 सेन्टिमिटर अग्लो हुनुपर्छ। त्यसपछि बाँसको किल्ला बाहिर तह बनाएर दृश्यमा देखाइए जसरी जुटको जाली बनाएर बुन्नुपर्छ। यसरी जाली बुन्दा करिब 5 इन्चको वर्गाकार कोठा भएको जाली बुन्ने गरिन्छ। बाँसको किल्लाको सहायताबाट पुरै जमिनलाई जालीले ढाकिन्छ। जाली तयार भएपछि मात्र यहाँ घाँस रोपिन्छ। घाँस रोप्दा ठाउँ हेरी ठाडो, तेर्सो र कन्तुर गरी 3 तरिकाबाट रोप्न सकिन्छ। सतही भूस्खलन बहाव नियन्त्रणको लागि दोस्रो बायो इन्जिनियरिङ प्रविधि भनेको 3 प्रकारको घाँस रोपण विधि हो। यस विधिको प्रयोग गर्दा ढुङ्गा, गेग्र्यान र अनावश्यक झारपातहरू हटाएर जमिनलाई सम्याइन्छ। घाँस रोप्ने बेलामा माथिबाट तलतिर सर्दै रोप्नुपर्छ। बाबियो, कुश, खर जस्ता घाँसका बिरुवाहरू यसरी लाइन मिलाएर रोपिन्छ। घाँस रोप्दा ठाउँ हेरी ठाडो, तेर्सो र कन्तुर गरी 3 तरिकाबाट रोप्न सकिन्छ। सतही भूस्खलन बहाव नियन्त्रणको लागि दोस्रो विधि हो विभिन्न थरीका घाँस रोपण। पछि आवश्यकता अनुसार मल, माटो र पानीको प्रयोग गरी बिरुवाको स्याहार गर्न भुल्नु हुँदैन। सतही भूस्खलन बहाव नियन्त्रणको लागि तेस्रो विधि हो कुलेसो। त्यसैगरी सतही भूस्खलन बहाव नियन्त्रणको लागि तेस्रो प्रविधि हो कुलेसो प्रविधि। यो प्रविधिमा करिब 30 सेन्टिमिटर गहिराई, 50 सेन्टिमिटर चौडाई र 5 मिटर लम्बाइको खाल्डो खनिन्छ। 5 देखि 8 वटा बिरुवाको हाँगाहरू मिलाएर मुठा बनाइन्छ। यी मुठाहरूलाई 50-50 सेन्टिमिटरको दूरीमा डोरीले बाँधेर कुलेसोमा राखिन्छ। कुलेसोमा राखिएका बिरुवाका मुठाहरूलाई 3 देखि 4 सेन्टिमिटर जति माटोले पुरिन्छ। गल्छी बन्ने प्रक्रिया रोकथामका लागि भूजैविक इन्जिनियरिङ विधिहरू लाइभ चेक ड्याम, वाटलिङ,
तेर्सो बाँसको चेक ड्यामलाई गल्छी नियन्त्रणको लागि उपयुक्त भूजैविक इन्जिनियरिङ प्रविधि मानिन्छ। गल्छी बन्ने प्रक्रिया रोकथामका लागि पहिलो विधि हो तेर्सो हाँगे छेक बाँध। यो लाइभ चेक ड्याम अर्थात् तेर्सो हाँगे छेकबार विधि हो। यस विधिमा बाँसलाई सार्ने उद्देश्यले आँख्ला सहितको बाँसलाई करिब 5 फिट लम्बाइमा काटिन्छ। यहाँ देखाइए जस्तै जमिनमा करिब 3 फिटको दूरीमा 2.5 फिट जति गाडिन्छ। यसरी गाडिएका बाँसको बीचमा आँख्ला नभाँचिने गरी बाँसकै भाटाहरू मिलाएर बुनिन्छ। यो छेकबारमा बाँस सरिसकेपछि त्यसले भूक्षय नियन्त्रणमा सघाउ पुर्याउँछ। गल्छी बन्ने प्रक्रिया रोकथामका लागि दोस्रो विधि हो वाटलिङ। यो बाँसको भाटा सहितको बाँसे छेकबार अर्थात् वाटलिङ विधि हो। यो विधिमा करिब 5 फिट लामा बाँसका खम्बाहरू बनाइन्छ। यस्ता बाँसका खम्बाहरूलाई जमिनमा 1 देखि 1.5 मिटरको दूरीमा लहर मिलाएर गाडिन्छ। त्यसैगरी करिब 5 देखि 6 मिटर लामा बाँसका भाटाहरू पनि बनाइन्छ। यसरी गाडिएका बाँसका खम्बाहरूको बीचमा बाँसका भाटाहरूको बाहिरी भाग देखिने गरी बुनेर छेकबार बनाइन्छ। यस्ता छेकबारले ढुङ्गा तथा बगेर आउने गेग्र्यानलाई नियन्त्रण गरी पहिरोजन्य जोखिम न्यूनीकरणमा टेवा पुर्याउँछ। गल्छी बन्ने प्रक्रिया रोकथामका लागि तेस्रो विधि हो तेर्सो बाँसको छेकबाँध। यो बाँसलाई ठाडो पारेर राखिने तेर्सो बाँसको चेक ड्याम विधि हो। यो विधिमा बाँसलाई करिब 5 फिटको लम्बाइमा काटिन्छ। काटिएका बाँसहरूलाई जमिनमा 2 देखि 3 फिटसम्म गाडिन्छ। सतही पहिरो रोकथामका लागि भूजैविक इन्जिनियरिङ विधिहरू। यो छेकबार विधिले पानी परेको बेला माटोलाई बग्नबाट रोक्छ। बायो इन्जिनियरिङ प्रविधिहरू जस्तै तहगत हाँगा रोप्ने हाँगे छेकबार, ठाडो हाँगे छेकबार, बोट बिरुवा सहितको तार जाली टेवा पर्खाल, बोट बिरुवा सहितको सुक्खा ढुङ्गाको गारो र बाँसको क्रेप पर्खाल लगायतका विधिहरू सतही पहिरो रोकथामका लागि उपयुक्त मानिन्छन्। सतही पहिरो रोकथामका लागि पहिलो विधि हो ब्रस लेयरिङ तथा तहगत हाँगे छेकबार। यो तहगत हाँगा रोप्ने अर्थात् ब्रस लेयरिङ विधि हो। यो विधि प्रयोग गर्नको लागि सुरुमा जमिनलाई सम्याइन्छ। प्राय गरी स्थानीय रूपमा पाइने सिमली, दतिवन, नेमतेल जस्ता बिरुवाका हाँगाहरू 50 देखि 100 सेन्टिमिटर लम्बाइमा छड्के बनाएर काटिन्छ र 2-2 इन्चको फरकमा रोपिन्छ। यसरी रोप्दा बिरुवाको 1/3 भाग जमिनभन्दा बाहिर पर्ने गरी रोप्नुपर्दछ। सतही पहिरो रोकथामका लागि दोस्रो विधि हो प्यालिसेड तथा ठाडो हाँगे छेकबार। प्यालिसेड बोट बिरुवाका हाँगाहरू गाडेर पानीको बहाव कम गर्नको लागि उपयुक्त बायो इन्जिनियरिङ प्रविधि हो। सतही पहिरो रोकथामका लागि तेस्रो विधि हो बोट बिरुवा सहितको तार जाली टेवा पर्खाल। बिरुवा सहितको तार जाली टेवा पर्खाल। यो प्रविधिलाई सिभिल इन्जिनियरिङ र बायो इन्जिनियरिङ दुवैको उपयोग गरेर पहिरो नियन्त्रण गर्ने प्रविधिको रूपमा पनि लिन सकिन्छ। यसमा पहिरो गएको र पहिरोको जोखिम रहेको स्थानको तल्लो भागमा तार जाली सहितको ढुङ्गे पर्खाल लगाइन्छ र त्यसको माथिल्लो भागमा जमिन सम्याई भूक्षय नियन्त्रण गर्ने प्रकृतिका विभिन्न बिरुवाहरू रोपिन्छ। सतही पहिरो रोकथामका लागि चौथो विधि हो बोट बिरुवा सहितको सुक्खा ढुङ्गे टेवा पर्खाल तथा गारो। बोट बिरुवा सहितको ढुङ्गे टेवा पर्खाल अर्थात् ड्राई स्टोन विथ भेजिटेसन पनि गल्छी नियन्त्रणको लागि उपयुक्त बायो इन्जिनियरिङ प्रविधि हो। यो प्रविधिमा सुक्खा ढुङ्गाको पर्खाल लगाइन्छ। दृश्यमा देखाए जस्तै पर्खाललाई थप मजबुत बनाउन
पर्खालभन्दा माथि रहेको खाली भागमा उपयुक्त बोट बिरुवाहरू लगाइन्छ। सतही पहिरो रोकथामका लागि 5औं विधि हो बाँसको क्रिब पर्खाल। बायो इन्जिनियरिङ प्रविधि अन्तर्गत प्रयोगमा ल्याइएको अर्को प्रविधि हो बाँसको क्रिब पर्खाल। बाँसको क्रिब पर्खाल बनाउँदा सबैभन्दा पहिला जमिनलाई समथर बनाइन्छ। त्यसपछि बाँसको जोहो गर्नुपर्दछ। बाँसको जोहो गर्दा तेर्सो गरी राखिने बाँस करिब 6 मिटर अर्थात् 18 फिट लम्बाइको बनाउनु पर्दछ भने ठाडो र तेर्सो गरी जमिनभित्र गाड्ने बाँसहरू 5 फिट लम्बाइको बनाउनु पर्दछ। बाँसलाई ठाडो र तेर्सो रूपमा 3 फिट दूरी कायम गरेर जमिनभित्र करिब 3 फिट गाड्नु पर्दछ। जमिनभन्दा बाहिर निस्केको बाँससँगै 18 फिट लामा बाँसलाई दृश्यमा देखाइए जस्तै तेर्सो गरी बाँध्नु पर्दछ। त्यसपछि सिमली, दतिवन जस्ता वनस्पतिका बिरुवाको टुप्पोतिरको भाग जमिन बाहिर पर्ने गरी जमिनमा सुताएर राख्नु पर्दछ र फेदतिरको भागलाई माटोले पुर्नुपर्छ। यही प्रक्रिया दोहोर्याएर 3 तहसम्म बाँस र बिरुवाहरू मिलाएर राख्ने र पुर्ने काम गर्नुपर्दछ। यो बाँसको क्रिब पर्खाल कम लागतमा बनाउन सकिनुको साथै बलियो, प्रभावकारी एवं दीर्घकालीन पनि हुन्छ। नयाँ प्रविधिहरू आएको छ। अब चाहिँ रोकथाम, पहिरो रोकथामको बारेमा अब चाहिँ रुख रोप्ने, अब बाँस रोप्ने, अनि अब यो चाहिँ घाँस रोप्ने, हरेक कुराहरूबाट विधिहरू बनिएका छन्। बाँसहरूका चाहिँ किल्लाहरू ठोक्ने, बारहरू बनाउने, यस्तो यस्तो चाहिँ प्रविधिहरू अहिले नयाँ नयाँ आएको छ। यसले राम्रो लक्ष्य लिएर आएर यहाँ रोकथाम होला भन्ने चाहिँ म अस्वस्थ विश्वासमा छु, सबै विश्वासमा पनि छन्। यसै सन्दर्भमा नमुनाको रूपमा विकास गरिएको बायो इन्जिनियरिङ भिबिए टुलबारे जानकारी र न्यून लागतमा बायो इन्जिनियरिङ प्रविधिहरूको प्रयोगबारे अवलोकन गर्न नेपालका 8वटा नगरपालिकाका प्राविधिक कर्मचारी लगायत तयार नेपालका प्राविधिक तथा अनुगमन मूल्याङ्कन कर्मचारीहरूले उक्त स्थानको भ्रमण गरेका थिए भने बायो इन्जिनियरिङ तालिम प्राप्त गरेका स्थानीय डकर्मीहरूको सिप प्रयोग गरी कार्य सम्पन्न भएका स्थानमा प्रयोग गरिएको प्रविधि र कार्य हुँदै गरेका स्थानमा सुरुवात हुन लागेका प्रविधिबारे उपस्थित टोली सदस्यहरूलाई जानकारी प्रदान गरिएको थियो। यसरी काभ्रेपलाञ्चोक जिल्लाको चौरी देउराली गाउँपालिकामा एकीकृत शहरी विकास केन्द्र ललितपुर मार्फत जोन हावेलको किताबमा आधारित भएर बायो इन्जिनियरिङ भिबिए टुल बनाइएको हो। सोही टुलको प्रयोग गरी उपयुक्त बायो इन्जिनियरिङ प्रविधिको छनौट गरेर पहिरो रोकथाम कार्यक्रम कार्यान्वयन गरिएको यस क्षेत्रमा अहिले सकारात्मक प्रतिफल देखिन थालेको छ। स्थानीय स्तरमै उपलब्ध स्रोतको उपयोग गर्दै यहाँ जस्तै देशका पहिरोको जोखिम भएका अन्य स्थानहरूमा पनि यसरी नै न्यून लागतमा बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरिएमा पहिरो नियन्त्रणमा सघाउ पुग्न जाने देखिन्छ।